पनि गर्नुमा आइरहेको त्यसैले पिक्चरको कुरा गर्दाखेरि त्यसको पनि आफ्नै किसिमको महत्त्व छ भिजुअल मिडियाको आफ्नै किसिमको महत्त्व छ भिजुअल मिडियाले आज विश्वमा एउटा पुरा काप्चामा बसेर काम गर्ने मान्छेलाई तपाईँहरू सामु ल्याइदिएको छ भिजुअल मिडियाको प्रभावकारिता र सशक्त उसको समाजमा पहिचान र उपस्थिति अहिलेको पुस्ताको अनुकरण छ भिजुअल मिडिया अहिले नेपालको मात्र होइन विश्वको दुनियाँको पत्रकारिता क्षेत्रको 1 नम्बरमा छ 1 नम्बर अब भिजुअल मिडियामा जसले खेल्न सक्छ तपाईँ भोलि टेलिभिजनमा एङ्कर भएर जाँदाखेरि टक सोमा बसेर टेलिभिजनको पर्दामा बहस गरिरहँदाखेरि चलाइरहँदाखेरि अब तपाईँहरूले आफूलाई टक सोमा अथवा भिजुअल मिडियामा काम गर्दाखेरि 3-4वटा कुरामा ध्यान दिनुपर्छ मसँग एकदम समय कम छ पहिलो कुरा तपाईको पर्सनालिटी इम्पोर्टेन्ट छ जीवनमा पर्सनालिटी भएर पर्सनालिटी तपाईहरुले देखाउन सक्नु भएन तपाईहरुको लवाई खवाई हिँडाइ शैली प्रस्तुति बोलीचाली राम्रो भएन भने भिजुअल मिडियामा तपाईहरु राम्रो सक्नुहुन्न जम्न सक्नुहुन्न भिजुअल मिडिया भनेको यति प्रभावकारी मिडिया हो त्यसले मान्छेलाई परिवर्तन पनि गरिदिन्छ र तत्काल सिद्ध्याइदिन्छ त्यसैले भिजुअल मिडियालाई राम्रोसँग तपाईहरुले यदि आफूलाई स्थापित गराउने रम्ने जम्ने पोख्त हुने प्रखर हुने र भिजुअल मिडियाबाट म आफू पत्रकारितामा सफल हुन सक्छु भन्ने तपाईहरुमा आत्मविश्वास छ भने अहिलेको पुस्ताको लागि सबैभन्दा राम्रो भनेको भिजुअल मिडिया त्यसैले तपाईहरु भिजुअल मिडियामा जाँदाखेरि कन्टेन्टमा जानुहोस् एउटा समाचार वाचिकाको लागि अथवा समाचार वाचकको लागि कन्टेन्ट आवश्यक छैन तर अब आवश्यक छ पहिला के गर्थे भन्दाखेरि अरूले लेखेको समाचार मान्छे पढ्थे समाचार वाचक र समाचार वाचकको कुरा गर्दा अब आफैले लेखेको समाचार आफैले पढ्नु पर्छ अब त्यो किसिमको तपाईमा क्षमता छ पुरै रिपोर्टरले लेखिदिएको समाचार पढेर तपाईले कहिले पनि सफल पत्रकार बन्न सक्नुहुन्न यो ध्यान लाग्छ अब आफै तपाईहरु रिपोर्टिङ पनि गर्ने आफै समाचार पढ्ने र तपाई सबै कुरामा आफै पोख्त हुने तपाईहरुले सबै कुरामा पत्रकारिताको विधामा आफूलाई पोख्त बनाउने अब अरूको घरमा पनि आत्मनिर्भरतामा जाने आफै सक्षम बन्ने क्यामेरा पनि आफै चलाउन सिक्ने समाचार पनि आफै लेख्न सिक्ने समाचार पनि आफै भन्न सिक्ने र सबै कुरामा आफै पोख्त बन्ने मैले विवाह गरेको दिन पनि कार्यक्रम चलाएको मान्छे हो विवाह गरेको दिन आजको दिनमा तपाईं हेर्नुस् कोही मान्छे अन्मिनको लागि तयार भएर बसेको छ म 7:30 बजे अन्मिनु पर्छ तर म 6 बजे रेडियोमा पुगेर कार्यक्रम सञ्चालन गरेर 7 बजे घर पुगेर अन्मेर गएको मान्छे त्यो क्रियाशीलता इमानदारीद्वारा समर्पण हुनु पर्छ त्यसै ऋषि धर्मलाई भन्नलाई सजिलो छ ऋषि धर्म लेख्नलाई सजिलो छ ऋषि धर्म टीका टिप्पणी गर्नलाई सजिलो छ ऋषि धर्म तर गर्नुस् काम चुनौती छ म एउटा मान्छे कोही बेला 4 वटा टेलिभिजनमा काम गर्छु देशभरिको रेडियोमा काम गर्छु रिपोर्टर्समा पस गर्छु 3 वटा 4 वटा अनलाइन चलाउँछु अहिले पछिल्लो समयमा प्राइम टाइम टेलिभिजनको अध्यक्ष छु यो उद्घाटन हुँदैछ तपाईहरु सामु आउनुहोस् एसडी च्यानल तर समस्या छ देशभरिको रेडियोमा छु 450 वटा रेडियो मसँग छ प्रत्येक रेडियोले मलाई दिनमा 10 पटक फोन गर्छ अनि यो कुरा भन्दा भन्दै मेरो दिमागै अहिले यहाँ तपाईलाई पहिला 25 वटा मिस कल लाग्छ समयको कुरा गर्छ समय नै छैन त्यसैले प्रिन्ट मिडियालाई इलेक्ट्रोनिक मिडियालाई भिजुअल मिडियालाई र रेडियोको कुरा गर्दाखेरि मलाई चाहिँ अझै पनि अर्को कुरा तपाईलाई सामु भन्न मन लाग्यो ऋषि धमलालाई चिनाएको अर्को रेडियो सबै सञ्चारकर्मीको लागि प्रिय पनि हो आज पनि सजिलो पनि पहुँच पनि छ किनभने एउटा किसानले पनि आज ऋषि धमलालाई बिहान सुनिरहेको छ आनन्दसँग गइरहेको छ हलो जोतिरहेको छ काम गरिरहेको छ दुध दुहिरहेको छ तरकारी काटिरहेको छ मर्निङ वाक गरिरहेको छ तर ऋषि धमलाले सुनिरहेको छ आनन्दसँग इन्जोय गरिरहेको छ रेडियोको त्यति पहुँच पर्न छ यो सरल माध्यम
मैले रेडियोमा धेरै कार्यक्रम छ, धेरै कार्यक्रम घटना विचारदेखि परिवेश त्यतिखेर अत्यन्तै पपुलर कार्यक्रम हुँदै आज म नेपाली बसमा आइपुगेको छु। धेरै बस जनता जान्न चाहन्छन् कार्यक्रम त अहिले मेरो बेलुका रेडियो पनि आउँछु, टेलिभिजन पनि आउँछु। त्यसैले गर्दाखेरि रेडियोको पनि अत्यन्त प्रभावकारी छ। त्यसैले म समरीमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि रेडियो, टेलिभिजन, प्रिन्ट मिडिया र सोसियल मिडियाको हामीले बहस गरिरहँदाखेरि तपाईँ जस्तो पुस्तालामा हात जोडेर आग्रह गर्न चाहन्छु। तपाईँ पत्रकारितामा आउनुहोस्, तपाईँ सफल हुनुहुन्छ, तर त्यसको एउटा प्रिन्सिपल छ, आचार संहिता छ, त्यसलाई चाहिँ तपाईँले मान्नै पर्छ। तपाईँ सक्रिय हुनैपर्छ। तपाईँहरू कठिन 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 काम गर्न पनि तयार हुनुपर्छ। चुनौती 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 सबै सामना गर्न पनि तपाईँ तयार हुनुपर्छ। पत्रकारितामा आउँदाखेरि मजै मजा छैन क्या, धेरै गाह्रो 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 छ। सजिलो भएको भए त जो पनि पत्रकार बन्न सक्छ। बोल्ने कला पनि चाहियो, गला पनि चाहियो। ठाउँमा बसेर हामी ट्रेनिङ लिइरहँदाखेरि सबै कुरा विश्वमा के भइरहेछ तत्काल सेकेन्डको इन्फर्मेसन हाम्रो हातमा छ। त्यसलाई कसरी खेल्ने, कसरी पस गर्ने, कसरी त्यसलाई हामीले जनताको बीचमा पुर्याउने, कुन चाहिँ कुरालाई हामीले प्राथमिकता दिने समाचार सम्प्रेषण सोसल मिडियामा। त्यसैले सोसल मिडिया आजको दिनमा अहिलेको पुस्ताको लागि निर्णायक भइसकेको छ। त्यसैले तपाईँको यो पुस्ता, यो जमेको पुस्ता, रमेको पुस्ता, हाँसेको पुस्ता, रमाएको पुस्ता र भविष्यमा राम्रो पत्रकारिता गर्छु भनेर यो कोठामा भेला भएर आएको पुस्ताको एउटा सोच हुनुपर्छ। कुन चाहिँ मिडियामा जाने, सोसलमा जाने कि इलेक्ट्रोनिक मिडियामा जाने कि प्रिन्ट मिडियामा जाने। तपाईँ जो मान्छे राम्रोसँग ट्याकल गर्न सक्छ, एजेन्डा बुझ्न सक्छ, एकदम आत्मविश्वास लाख जनतालाई म सूचना पनि दिन्छु, मनोरञ्जन पनि दिन्छु, आफू पनि परिचित हुन चाहन्छु भन्ने तपाईँको जुन किसिमको स्रोत चिन्तन शैली छ सबैभन्दा राम्रो, उत्कृष्ट र पर्फेक्ट चाहिँ यही विधा छ। त्यसैले तपाईँहरू आजको दिनमा यो ठाउँमा बसेर तपाईँले त्यतातिर ध्यान दिनु, सोसल मिडियाको प्रभावको कुरा गर्नु। दोस्रो प्रिन्ट मिडिया। हाम्रो नेपाल 2007 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दा प्रिन्ट मिडियाको भूमिका महत्त्वपूर्ण छ र अहिले पनि रहेको छ। नेपाली पत्रकारितामा प्रिन्ट मिडियाले गर्दाखेरि धेरै किसिमको परिवर्तन सम्भव भएको छ। हरेक आन्दोलनलाई तपाईँले निहाल्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, परिवर्तनका हरेक घटनाक्रमलाई तपाईँले समीक्षा गर्नुहोस्। नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणमा तपाईँहरूले यो कोठामा बसेर समीक्षा गरिरहँदाखेरि पनि प्रिन्ट मिडिया भनेको आजको दिनमा पनि सबैको लागि प्रभावकारी भएको छ। किन? तपाईँ पत्रिका पढ्न त भ्याउनुहुन्न, किन तपाईँहरूको हातमै पत्रिका आइसकेको छ, तपाईँसँग सोसल मिडिया छ। तर पनि त्यो प्रिन्ट मिडियाले समाजको कतिको मन जितेको छ। एउटा आर्टिकल मैले कसैको बारेमा लेखेँ भने भविष्यमा आउने पुस्ताको लागि त्यो मार्गदर्शन कसरी बन्न सक्छ भन्दाखेरि त्यसलाई मैले राम्रोसँग जतन गरेर प्रिन्ट मिडियामा त राख्न सकिन्छ नि। अभिलेखको रूपमा त प्रिन्ट मिडिया रहन सक्छ नि। 2007 सालदेखि अहिलेसम्म अथवा 104 वर्ष राणा शासनमा भएका हरेक घटनाक्रमलाई तपाईँले निहाल्दाखेरि त अभिलेख इम्पोर्टेन्ट छ नि। त्यसैले प्रिन्ट मिडिया भने चाहिँ अभिलेखको लागि पनि आजको दिनमा आवश्यक छ। केपी शर्मा ओलीले देशको प्रधानमन्त्री अन्तर्वार्ता दिनुभयो, टेलिभिजनमा आयो, रेडियोमा आयो भने रेडियोमा सुनेर तपाईँहरू त जान्छ, टेलिभिजनमा हेरेर जान्छ, तर अभिलेख त रहँदैन। अहिले त युट्युबमा होला, सोसल मिडियामा त कायमै रहला, तर पनि अभिलेखको रूपमा भनेको प्रिन्ट मिडिया अत्यन्त प्रभावकारी छ। त्यसैले हाम्रो देशको हरेक परिवर्तनमा 62-63 सालको जनआन्दोलनमा सबैभन्दा ठुलो सशक्त माध्यम भनेको प्रिन्ट मिडिया थियो, छापा माध्यम थियो। र छापा माध्यममा त्यसैले तपाईँहरू जस्तो एउटा भविष्य खोजिरहेको
भविष्य बनाउनको लागि आश्वस्त भएर पत्रकारिता पेसा गर्छु भनेर लागिरहेको यो पुस्तालाई प्रिन्ट मिडियालाई बुझ्नुपर्छ। पत्रकारिता तपाईँ गर्नुहोस्, व्यवसायीकरण हुन सक्नुहोस्। पत्रकारिता भनेको आफूलाई गर्नु हो, अरूको लागि। आफ्नो लागि त हेर्नुहोस् तपाईँले जे पनि गर्न सक्नुहुन्छ, अरूको लागि गर्नु, देशको लागि गर्नु, जनता। त्यसैले प्रिन्ट मिडियाको अहिले पनि हाम्रो नेपाली पत्रकारितामा तपाईँले हेर्नुभयो बिहान सशस्त्र सबै पत्रकारहरू प्रिन्ट मिडियाको अत्यन्त प्रभावकारी छ। अब इलेक्ट्रोनिक मिडियामा छ। विश्व संसार आज जसरी आज टेलिभिजनमा रेडियोमा घुमिरहेको छ, रमिरहेको छ। आज हामी वर्ल्ड कप हेर्छौँ, तपाईँलाई थाहा छ। तपाईँको ध्यान अहिले वर्ल्ड कप छ। बेलुका जब 5-6 बज्छ सबैको ध्यान वर्ल्ड कपतिर छ। आज कसले बाजी मार्छ, आज पुरा होला, कसले जित्ला भनेर तपाईँ बाजी पनि राख्नु होला। कतिपय हाम्रो देशमा पनि बाजी राखेका छन्, बाजी थापेका छन्। तर कसले हारे कसले जिते त्यो हेर्नको लागि अब समय हामी पर्खिरहेका छौँ। फाइनलमा त हामी जाँदैछौँ वर्ल्ड कपको लागि। सबैले वर्ल्ड कपमा ध्यान दिइरहँदाखेरि विश्वको टेलिभिजनको दुनियाँको तपाईँलाई म भन्छु टेलिभिजनको प्रभावकारिता। टेलिभिजन आज किन प्रभावकारिता भयो त? ऋषि धमालालाई कसले चिनायो त? ऋषि धमाला भन्ने फेस टेलिभिजनले चिनायो। त्यसको प्रभावकारिता आज सलमान खान उहाँको नाममा बनेको फिल्म अहिले सल्लु भन्ने फिल्म निकै बहुचर्चित भएको छ। किन? सलमान खान कसले चिनायो? पर्दाले चिनायो, टेलिभिजनको दुनियाँले चिनायो। ट्रम्पलाई कसले चिनायो? अमेरिकी राष्ट्रपतिलाई मिडियाले चिनायो। आज हामीले ट्रम्प भन्ने बित्तिकै देख्छौँ नि त सोसल मिडियामा, किन भन्दा टेलिभिजनले चिनायो। त्यो प्रभावकारिता टेलिभिजन मिडियाको अथवा फोटो पत्रकारिता। यहाँ फोटो पत्रकार साथीहरू पनि हुनुहुन्छ। मैले फोटो पत्रकारिताको पनि महत्त्वपूर्ण भूमिका छ नभएको होइन, मैले भन्नु खोज्दा पिक्चरको प्रभाव। तर तपाईँहरूमा मिहिनेत हुनु पर्यो, अध्ययनशीलता हुनु पर्यो, इन्फर्मेसनमा तपाईँको पहुँच प्रभाव हुनु पर्यो, क्रियाशीलता चाहियो। म बिहान 4:30 बजी उठ्छु, बेलुका 12:30 बजी सुत्छु। मेरो टाइमिङ म 4 घन्टा मात्र सुत्छु र म 18-20 घन्टा नेपालको मिडियामा बिहानदेखि बेलुकासम्म दर्जनौँ मिटिङमा म सहभागी हुन्छु। इन्टरनल र पब्लिक दुवै मिटिङमा म सहभागी हुन्छु। कहिले म प्रधानमन्त्रीसँग इन्टरनल कुरा गर्छु, कहिले म प्रधानमन्त्रीसँग बहस गर्छु, कहिले म प्रचण्डसँग इन्टरनल कुरा गर्छु, कहिले म प्रचण्डसँग बहस गर्छु, कहिले म शेरबहादुर देउवासँग इन्टरनल कुरा गर्छु, कहिले म शेरबहादुर देउवासँग बहस गर्छु। त्यसैले तपाईँको सबैभन्दा ठुलो क्रियाशीलता चाहियो, अनिवार्य आवश्यकता भनेको सफल हुनको लागि क्रियाशीलता तपाईँको लागि मुख्य एजेन्डा हो। जो मान्छे सक्रिय हुन्छ त्यो मान्छे सफल हुन्छ। मलाई गिरिजाप्रसाद कोइरालाले सिकाएको एउटा राम्रो पक्ष भनेको क्रियाशीलता हुन्छ। उहाँले मलाई 1 दिन 3:30 बजी फोन गर्नुभयो, पुस महिना 3:30 बजी। म बसाइमै यसो हेरेँ 3:30 बजी हुन्छ, गिरिजाप्रसाद कोइरालाको फोन आयो। के बोकी जाऊ भने तपाईँ तुरुन्त आइहाल्नुहोस्। म त्यतिखेर काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, राजाको शासन थियो। तपाईँ तुरुन्त आइहाल्नुहोस्, किनभने दिउँसो मैले तपाईँलाई भेट्न सक्दिनँ, अहिले नै तपाईँसँग कुरा गर्नु छ भनेर उहाँले मलाई 3:30 बजी फोन गरेर म 4:30 बजी गिरिजाप्रसाद कोइरालाको टिममा छु। त्यो क्रियाशीलता हुन्छ। त्यसै मान्छे सफल हुँदैन। तपाईँले भन्नु होला ए म ठुलो मान पर्छु, मिहिनेत गर्नु, इमान्दारिता हुनु, व्यक्तित्व नभए। त्यसै मदन भण्डारी उहाँको भाषण मैले 3 घन्टासम्म सुनेको छु स्कुल टिममा खुलामा। मैले 5 बजे भाषण सुरु गर्नु, बेलुका 8 बजी सिद्धि। त्यसै मान्छे सफल हुँदैन। त्यसमा धेरै कलाहरू हुनुपर्छ, गलाहरू हुनुपर्छ। तर पनि म तपाईँहरूलाई फेरि यो पेसा एकदम गाह्रो छ, कठिन छ, अप्ठ्यारो छ, केही गर्न सकिँदैन कि भनेर अन्यमा नरहन पनि आग्रह गर्न चाहन्छु। असम्भव संसारमा केही पनि छैन। असम्भव संसारमा केही पनि छैन। अब सम्भवै सम्भवको विश्व हो। आज तपाईँलाई थाहा छैन, 1 महिना अगाडि
जो बारम्बार थियो, पानी बारम्बार थियो, युद्धको लागि तयारी भएर बसेका थिए। त्यसो युद्ध विश्वयुद्ध हुन्छ कि भनेर हामीले समाचार सम्प्रेषण गरिरहेका थियौँ। उत्तर कोरिया र अमेरिकाको बिचमा सम्झौता भयो, समझदारी भयो सिङ्गापुरमा। विश्वको ध्यान एउटा 34 वर्षको किमले सबैलाई आश्चर्यचकित बनाउँदै अमेरिकासँग सम्झौता गर्ने। असम्भव हो त? सम्भव हो जे पनि। त्यसैले मिल्न चाहिन्छ। असम्भव संसारमा केही पनि छैन। अस्ति एकजना मन्त्रीले मलाई अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो मलाई। मैले भने विश्वमा असम्भव के छ मन्त्रीजी भने केही पनि छैन भने। उसमा मैले भने लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सकिन्छ भने अहिले सकिन्छ भने कसरी भन्दाखेरि उहाँले उत्तर त राम्रो दिन सक्नु भएन होइन। अझै पनि विश्वमा उहाँले अहिले आएको टेक्नोलोजीको कुरा गर्नुभयो होइन, विज्ञान प्रविधिको कुरा गर्नु, हामी बनाउन सक्छौँ। लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्छौँ भने उहाँले जस्टिफाई गर्नु। त्यसैले केही असम्भव रहेछ त? त्यसैले तपाईँहरूले आत्मविश्वासका साथ काम गर्ने तपाईँहरू सफल हुन्छ। केही कुरा छ भने संक्षिप्त रूपमा भन्नुहोस्, म हिँड्नुपर्ने छ मिटिङमा। केही छन् भने त्यसले इन्ट्रेस्ट पनि ल्याउँछ कि हेर्नको लागि। अनि खासमा त्यो हजुरले चाहिँ त्यसलाई एउटा टुलको रूपमा लिइराख्नु भएको कि कसरी खास हजुरले इन्टरभ्यू आउने बित्तिकै त्यहाँ चाहिँ त्यो बिस्तारै जाँदैन त्यो इन्टरभ्यूले मान्छे होर्ड अन्तर्वार्ता जस्तो कुरा हेर्नुहोस् न। अब धेरै मान्छेले अन्तर्वार्ता लिनुहुन्छ। अन्तर्वार्ता लिँदाखेरि पब्लिकले के खोजेको छ त्यो हेर्नुपर्छ। अब एउटा चाहिँ हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको इन्टरभ्यू लिँदाखेरि तपाईँले महान काम गर्नुभयो सम्माननीय प्रधानमन्त्री भनेर प्रश्न सोध्यो भने त्यसको मजै आउँदैन। प्रधानमन्त्री तपाईँले केही गर्न सक्नु भएन। किनभने तपाईँ प्रधानमन्त्री भएको 4.5 महिना पुग्यो। आज एउटा काम मलाई बताइदिनु त सम्माननीय प्रधानमन्त्री तपाईँले गरेको राम्रो काम। तपाईँ भारत जानुभयो, चीन जानुभयो, त्यो राम्रो काम हो। तर नेपाली जनता आज पनि समस्यामा छन्। खोइ त समाधान त्यो भन्यो भने इन्ट्री मान्छेले हेर्न लागेको हुन्छ। सम्माननीय प्रधानमन्त्री तपाईँ त महान नेता हो, तपाईँ यो देशको सर्वोत्कृष्ट नेता हो, राजनेता हो। वाह, कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ प्रधानमन्त्री? एकदम खुसी छु। देश कसरी हाँकिरहनु भएको छ? हाँकिरहेको छु। हजुरले त्यो सोध्नुभयो नि प्रश्नहरू, कतिपय अब त्यो प्रश्नको उत्तर आउनु नपर्दा फेरि तपाईँले क्रस क्वेसन गर्नुहुन्छ कि यसमा चाहिँ होइन, धेरैको त तर्क पनि छ, तर क्रस क्वेसन नगर्नु त्यो अन्तर्वार्ताको महत्त्वै रहन्छ। सुन्नुहोस् न, अब सुन्नुहोस्, अन्तर्वार्ता भनेको के भन्दाखेरि त्यो भाषण गर्ने ठाउँ त होइन। खुला मञ्चमा गएर त्यो नेताले घन्टौँ भाषण गर्न सक्छ, उसलाई कसैले त्यहाँ रोक्दैन। तर ऊ टेलिभिजन सोमा छ, टक सोमा छ, टक सोमा त सवाल जवाफ हुन्छ। उसको एउटा प्रश्न छ नि, 10 मिनट लगाएर उसले चाहिँ बखान गर्न खोज्यो, व्याख्या गर्न खोज्यो भने मलाई त टाइम हुँदैन। 10 मिनट उसको एउटा कुरा को मान्छे सुनेर नि उसलाई कसरी होल्ड गरिरहन्छ टेलिभिजनमा? क्रस क्वेसन अनिवार्य आवश्यक छ। तर उत्तर आउन सकेसम्म दिनुपर्छ। उसको मर्म र भावनालाई लिमिटेड पार्नु हुँदैन। कहिले काहीँ त कस्तो पनि फिल आउँछ भने त्यो जसको इन्टरभ्यू भइरहेको छ नि उसको माथि त पुरा हिर्काइरहेको जस्तो क्या। मलाई मान्छेले ऋषि धर्मलाई हेर्दाखेरि त्यति सरल छ बाहिर हेर्दाखेरि। जब ऊ टक सोमा बस्छ उसको त्यो हाउभाउ शैली प्रस्तुति किन त्यसरी कडा हुन्छ भन्छ क्या मान्छेले मलाई। मैले त्यो भगवानको वरदान भन्छु। मलाई भगवानले त्यही गिफ्ट दिएको छ क्या। ऋषि धर्मलाई अन्तर्वार्ता लिँदाखेरि अरूभन्दा फरक शैलीमा आउँछ। प्रत्येक दिन तपाईँको टेलिभिजनमा 10वटा 20वटा अन्तर्वार्ता आइरहन्छ नि। तर कुनै अन्तर्वार्ताले तपाईँलाई मनोरञ्जन पनि दिनु पर्यो क्या, तपाईँलाई सूचना पनि दिनु पर्यो। अन्तर्वार्ता त्यो जनता जान्न चाहन्छन् भने चाहिँ त्यो के हो, थेगो हो कि? जनता जान्न चाहन्छन् देशमा के भइरहेको छ सम्मानित प्रधान। जनता जान्न चाहन्छ, जनताको अधिकारको कुरा हो। सेलिब्रेटीले तपाईँको के काम गरिरहेछ, देशका प्रधानमन्त्रीदेखि गण्यमान्य व्यक्तिले के गरिरहेछन्, जनता जान्न चाहन्छ। पनि पऱ्यो होइन। त्यसपछि तपाईँको एउटा इन्टरभ्यू एकचोटि हामी त्यो मैले मेरो इन्टरभ्यू आज इट्समा सोमा होइन, सुरजसिंह ठकुरले कान्तिपुर टेलिभिजन मेरो इन्टरभ्यू लिनुभएको थियो। त्यो बङ्गलादेशबाट जुन प्लेन यहाँनिर दुर्घटना भयो त्यो बेलामा चाहिँ छोटो बातविवाद भयो। के कारणले गर्दा? जस्तै भाषा सोधियो होइन, भाषा सुन्नुहोस्, त्यो एनडी टेलिभिजन भनेको
डिडी न्युज भनेको भारतीय गभर्मेन्टको आधिकारिक च्यानल हो डिडी न्युज। उसले मलाई सोध्यो, मैले के हेरेँ भन्दाखेरि भारतमा अधिकांश मान्छे हिन्दी बुझ्छ। अस्ति म चीन पनि गएँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग, त्यहाँ कसैले पनि इङ्ग्लिस बोलेन, कसैले पनि। म छक्कै परेँ। चिनिया भाषाको उनीहरू आफ्नो भाषाको पकड, आफ्नो भाषाप्रतिको उनीहरूको इमान्दारी थियो। हाम्रो देशका नेताहरू जस्तो होइन क्या। भाषामा तपाईँलाई जेमा आफ्नो देशलाई आश्वस्त पार्न सक्छ, आफूलाई एक ढिक्का पार्न सक्छ, त्यही भाषा प्रयोग गर्ने नेताहरू लिडरसिपले। अब मलाई उसले सोध्यो, मलाई थाहा छ डिडी न्युज भनेको हिन्दी च्यानल हो, दूरदर्शन हो, मलाई थाहा छ राम्रोसँग। त्यहाँ त एउटा मान्छेले त हरेक मान्छेले चाहिँ अब भारतमा तपाईँलाई थाहा छ 1 अर्ब 15 करोड जनता छ, ती जनतामा चाहिँ हिन्दी भाषा नै लोकप्रिय छ। बिहारमा बस्ने भारतीय होस् अथवा दिल्लीमा बस्ने भारतीय किन नहोस्। त्यसरी मैले त्यसलाई हिन्दीमा बोलेँ, किनभने हिन्दीमा बोल्दाखेरि त्यो सूचना जसरी सबैको कानमा पुग्थ्यो, मनमा पुग्थ्यो, उनीहरूले सूचना पाउँथे, त्यसलाई मैले प्रयोग गरेँ। अब ऋषि ढङ्गले किन हिन्दी बोल्यो भनेर धेरैले समाचार बनाए, धेरैले विवाद गरे। हाम्रो देशमा चाहिँ पार्लियामेन्टमा हिन्दी बोल्नु हुने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर हाम्रो देशको पार्लियामेन्टमा घन्टौँ हिन्दीमा भाषण गर्नु हुने। मैले भन्नु खोजेँ केपी शर्मा ओली गएर भारतमा इन्टरभ्यू दिन हुने हिन्दीमा, कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला हिन्दी बोल्न हुने, पर्सनल हिन्दी बोल्न हुने, ऋषि ढङ्गले हिन्दी बोलेर इन्टरभ्यू दिन हुने। त मलाई जुन भाषा सजिलो लाग्छ, सरल लाग्छ, म त्यही भाषा प्रयोग गर्छु। भाषा भनेको तपाईँहरूको आफूमा भर पर्छ क्या। जस्तो यहाँ साथीहरू, अब मैले अन्यथा नसोचौँ, तपाईँहरूलाई कति बेला घरमा यहाँ नेवारी भाषा बोल्ने साथीहरू पनि म देखिरहेको छु नि। कतिपय यहाँ जनजातिको आदिवासीको भाषाहरू पनि छन्, नभएको त होइन। थारू, मैथिली सबैको भाषाहरू छ। घरमा बस्दा साथीहरूसँग कुरा गर्दाखेरि त्यो भाषा भनेको आफ्नो सन्तुष्टिको लागि, सरलताको लागि प्रयोग गर्ने। त्यसै भाषामा विवादमा फस्नु, विवादमा पर्नु पनि। सर यो हमालाको हमालाई चाहिँ किन राख्नु? हमाला भन्ने चाहिँ किन राख्नु? एउटा पत्रकारले चाहिँ जसलाई पनि हमालाई भन्ने। पत्रकार भनेको हमालै गर्ने जात हो। पत्रकार तपाईँको चाहिँ एकदम छ नि, तपाईँको अब हुन टक सोको कुरा गर्नुहुन्छ भने विश्वमा अब हुन त अहिले हमला भन्ने शब्द एकदम प्रख्यात छ। आक्रमण, हमला होइन, एट्याक गर्ने कुरा हो होइन। धेरै समाचारहरू बन्छ, तर धमलाको हमला यदि नभएको भए यो कार्यक्रम यति पपुलर त हुन्थेन नि। सबै मनको, सबै जनताको मनमा पुगेको छ नि। टक सो त धेरै छ नि त धमलाको हमला। त्यसैले गर्दाखेरि तपाईँलाई थाहा छ कार्यक्रमको, किनभने लोकप्रियताको लागि त्यो टेलिभिजनले चाहिँ मलाई भन्यो, मैले ओके गरेँ। त्यसैले गर्दाखेरि कार्यक्रमको नाम जे भए पनि त्यसको कन्टेन्टमा कुरा गर्नुहोस् क्या। कन्टेन्ट चाहियो क्या। 1 घन्टा तपाईँले टेलिभिजन हेर्न बसिसकेपछि ऋषि ढङ्गलाको धमलाको हमलामा त्यही कुरा आउनु पर्यो। नाम मात्र राखेर पनि हुँदैन, कन्टेन्ट हुनु पर्यो। कन्टेन्ट मैले भनेको छु, कन्टेन्टमा जसले खेल्न सक्छ त्यो सफल बन्नु। थ्याङ्क यू सो मच। सर एउटा क्वेसन लाग्छ, यो जुन पत्रकारिता मिडियामा चाहिँ कुनै एउटा लेभल स्टेप हुन्छ कि के हो र? यो हजुरको चाहिँ जस्तो अरू सञ्चारकर्मीहरू अरूहरू चाहिँ जस्तो कुनै पनि बैठकहरूमा संसद भवनमा हरेक ठाउँमा जाँदाखेरि अरू मिडियाहरू चाहिँ बाहिरै हुन्छ, तर तपाईँ चाहिँ नेताहरूसँग कुन जोड्दै बाहिर, यसमा चाहिँ खास के हुन्छ? त्यो आफ्नो एउटा सम्बन्धको कुरा हो। तपाईँले सम्बन्ध कसरी बनाउने नेताहरूसँग, किनभने मलाई सूचना चाहिएको छ। केपी शर्मा ओली र प्रचण्ड चाहिँ 3 घन्टा बसेर बाहिर निस्किनु भयो। उहाँले मिडियामा प्रतिक्रिया दिनै चाहनु भएन, तर मैले उहाँलाई भेटिसकेको हुन्छु। किन मलाई त समाचार बनाउनु छ नि त। त्यसैले म उहाँहरूसँगको सम्बन्धलाई सदुपयोग गर्छु, दुरुपयोग कहिले पनि गर्दिनँ। मिडियाले दुरुपयोग कहिले पनि नगर्नुहोस्, पावर सदुपयोग मात्रै गर्नुहोस्। तपाईँले सम्बन्ध बनाउन सक्नुपर्छ क्या। किनभने म 14 वर्षको मेरो कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू लिन किन तयार भई किन मलाई दिनुभयो त? त्यो सम्बन्ध कहाँ? कृष्णप्रसाद भट्टराई भनेको जो बाबुलाई इन्टरभ्यू दिनै नचाहने नेता, दिनै नचाहने। प्रचण्डको पहिलो अन्तर्वार्ता सार्वजनिक जीवनमा लिने मान्छे म। 10 वर्ष सशस्त्र द्वन्द्वलाई अब शान्ति प्रक्रियामा रूपान्तरण गर्छु भनेर 2063 साल असार 2 गते बालुवाटारमा राति सार्वजनिक भइसकेपछि 1:30 बजे राति अन्तर्वार्ता लिने पत्रकार मन पऱ्यो।
1:30 बजे म नेपाल 1 टेलिभिजनमा काम गर्थेँ त्यतिखेर। नलिनी सिंहले मलाई राति वाह वाह बेटा कसैले गर्न सकेको काम तपाईँले गर्नु भनेर दिल्लीबाट 2 बजे फोन गर्नु। त्यही हो सबभन्दा पत्रकारको ड्युटी। थ्याङ्क सो मच। उहाँ धेरै व्यस्त हुनुहुन्छ। मैले आफ्नो एक्सपिरियन्स सुनाउनु भयो के छ अनि हामी के छ भने उ गरौँ अघि मैले उहाँलाई उ गर्न खोजेको थिएँ अलिक पछि भनौँ होला। हामी आजको क्लास यहीँ राख्छौँ अनि त्यस पछाडि